हामीले चाहिँ एउटा अब इभिनिङ फुटबल फ्रन्ट लाइनमा खेल्ने फुटबलको पनि डेभलप गर्ने र क्लबहरूको चाहिँ विशेष अनुरोध पनि हप्तामा एउटा मात्रै म्याच खेलौँ भन्ने छ र त्यसमा चाहिँ अब हामी शुक्रबार शनिबार आइतबारको कन्सेप्टमा गइरहेका छौँ तर हाम्रो रेफ्री डिपार्टमेन्टले दिनको तिनवटा म्याच गर्न गाह्रो हुन्छ भनेर दिनको दुईवटा बढीमा दुईवटा म्याच मात्र हामीलाई चाहिँ प्रस्ताव गरिरहेको छ तसर्थ हामीले चाहिँ विकेन्डको चाहिँ कल्चर पनि डेभलप गरौँ भनेर क्लबहरूलाई किनभने हामीले यो म्याचका केही म्याचेसहरू पोखरामा पनि लाने हाम्रो तयारी भएको हुँदाखेरि चाहिँ हप्तामा एउटा क्लबले एउटा मात्र म्याच खेल्ने र हामीले फागुनको 14 सम्ममा यसलाई चाहिँ सिद्ध्याउने हाम्रो योजना रहेको छ दर्शकहरूलाई सहज होस् भनेर साधारण प्याराफिटमा 100 मात्रै तोक्ने र भिआइपी प्याराफिटमा सिट पनि थोरै छ हामीले चाहिँ 500 रुपियाँ तोक्ने र हामीले अब परिषदसँग पनि रिफ्रेसमेन्टको स्टलहरू राख्नका लागि स्वीकृति मागेका छौँ र उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ हामीले अब दर्शकहरूको रिफ्रेसमेन्टका कुराहरू पनि गर्छौँ।